सङ्खुवासभा असलमाछाले प्रख्यात छ। त्यही असलमाछासँग नाम जोडिएको यो बाह्र बिसे बजार र यो देखेको पृष्ठभूमिमा देखिएको दृश्य चाहिँ सभा खोलाको। केही वर्ष यता विभिन्न विधि प्रयोग गरेर खोलामा माछा मारेसँगै यहाँ असला माछा लोप भइसकेको स्थिति छ। केही दिन अगाडि सभा पोखरी गाउँपालिकाले नै खोलामा कुनै पनि विधि प्रयोग गरेर माछा मारेको पाइएमा 20,000 रुपियाँ जरिमाना गर्ने प्रशासनले जनाएको छ। सभा पोखरी गाउँ कार्यपालिकाको बैठकले बाह्रबिसी बजार र सभा खोलालाई पर्यटन प्रवर्धनका लागि माछा मार्न रोक लगाएको छ। सभा र लङ्खुवा दोभानदेखि सात बिसेसम्म र लङ्खुवा दोभानदेखि लङ्खुवा हाइड्रोसम्म माछा मार्न प्रतिबन्ध लगाएको हो। पहिले पनि हामीले यसलाई संरक्षण गराएको थियौँ। अब यो माछा मार्न चाहिँ अहिले तपाईँको यो करेन्टहरू लाउने होइन ब्लास्टिङहरू पड्काउने यसले गर्दाखेरि चाहिँ माछा लोप हुँदै गएको छ। त्यसले हामीले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अनि र यहाँको पर्यटनको लागि पनि यो हामीले चाहिँ एकदम महत्त्वपूर्ण विषय लागेर हामीले चाहिँ असला माछा संरक्षण गर्नको लागि हामीले चाहिँ यो माछा मार्न निषेधित एरिया हामीले तोकेर यो अस्ति कार्तिक 2 गतेको कार्यपालिकाको बैठकबाट हामीले चाहिँ निर्णय गरेको हो। खोलाकै माछा मारेर जीविकोपार्जन गर्नेहरू पनि यस क्षेत्रमा धेरै छन्। खोला किनार र नजिकैका बस्तीका स्थानीय र माछा व्यवसायी खोलाकै भरमा छन्। तर गाउँपालिकाको निर्णयले उनीहरूलाई असर पर्ने देखिएको छ। यहाँको स्थानीयवासी र व्यवसायीहरूले तपाईँको बुझ्नुपर्ने हुन्छ र यो खोलाको संरक्षण गर्ने कुरा यहाँको माछाको संरक्षण गर्ने कुरालाई चाहिँ सबैले ध्यान दिनुपर्ने सबैको दायित्व बराबरी भएको हुनाले सरकारले गरेको निर्णयलाई व्यावहारिक रूपमा कार्यान्वयन गरेर सरकारको चाहिँ आगामी दिनहरूलाई पनि सजिलो पार्नको लागि सहयोग गर्ने जिम्मेवारी हामी सबैको भएको हुनाले यो जे निर्णय गरिरहेको छ त्यो निर्णयमा चाहिँ हामी सबै प्रतिबद्ध छौँ र यो निर्णय स्वाभाविक रूपमा चाहिँ अत्यन्तै उत्तम छ। यसअघि 2068 सालमा पनि सभा खोलामा तत्कालीन सभा पोखरी गाविसले माछा मार्न प्रतिबन्ध लगाएको थियो। त्यस यता केही समय प्रतिबन्ध खुला गरे पनि गाउँपालिकाको पछिल्लो निर्णयको सबैतिर प्रशंसा भइरहेको छ। पछिल्लो समय विस्फोटक पदार्थ र विद्युतीय सामग्रीको प्रयोग बढेकाले माछा पाउन मुस्किल भएको छ। स्थानीय प्रशासनले कानुन विपरीत माछा मार्नेलाई कारवाही गर्ने भए पनि यसको प्रयोग भने घटेको छैन। मेघराज तामाङ, नेपाल नेटवर्क टेलिभिजन, बाह्र बिसे, सङ्खुवासभा।